हाल देशैभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा पश्चिमतिर सरदर स्थानको दक्षिणतिर र पूर्वतिर सरदर स्थानको आसपासमा अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशैभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशैभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र लुम्बिनी प्रदेशको एक दुई स्थानमा पनि भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशैभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान, बहाव, बाढी, पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। यस्तै देशका केही ठूला साना नदीमा पनि पानीको बहाव उल्लेख्य बढ्ने सम्भावना रहेको छ। नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस दिन शङ्खसभा, मकवानपुर, पर्सा, चितवन, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, गोर्खा, लमजुङ र कास्की भई बहने केही साना नदीमा बहाव उल्लेख्य बढ्ने अनुमान छ। यी जिल्लाका केही नदीमा महाशाखाले आकस्मिक बहावको जोखिमको पनि पूर्वानुमान गरेको छ। इलाम, झापा, सोलुखुम्बु, सिन्धुली, धादिङ, रसुवा, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, बारा, रुकुम पश्चिम, जाजरकोट, जुम्ला, मुगु, दैलेख, सुर्खेत, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, बझाङ, बैतडी, दार्चुला, डडेलधुरा र डोटी भई बहने केही साना नदीमा पनि बहाव बढ्ने अनुमान गरिएको छ। अबका तीन दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीहरूको जलसतह सतर्कता तहभन्दा तलै रहने पूर्वानुमान गरिएको छ। कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह पनि सतर्कता तहभन्दा तलै रहने महाशाखाको अनुमान छ। यसैबीच सल्यानमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। कालीमाटी गाउँपालिका एक लक्ष्मीपुर सातल खोलाका 56 वर्षीय दलबहादुर कार्कीको चट्याङ लागेर मृत्यु भएको हो। सोमबार घर नजिकै गोठालो गएका कार्कीलाई साँझ 6 बजे चट्याङले हानेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब परीक्षक नवीन कार्कीले जानकारी दिए। चट्याङ लागेर गम्भीर घाइते भएका कार्कीलाई उपचारका लागि सल्यान जिल्ला अस्पतालमा ल्याउँदा डाक्टरले मृत घोषणा गरेको परीक्षक कार्कीले बताए।